कार्यक्रमहरू बारेमा चाहिँ निर्णय गर्यौँ भन्ने विषयमा चाहिँ हामीले सार्वजनिक गर्नको निमित्त आज यो धरानको सुनसरी धरानको पत्रकार महासङ्घको कार्यालयमा हामीले यहाँलाई निमन्त्रणा गरेका छौँ। र सर्वप्रथम म यहाँलाई म हार्दिक स्वागत गर्दै हामीले दुई दिनको यो बैठकबाट सघन छलफल भइसकेपछि आएका निर्णयहरूलाई पढेर सुनाउन वाचन गर्न म अनुमति चाहन्छु। प्रदेश नम्बर एक सुन नामाङ्कन संयुक्त सङ्घर्ष समिति 2080 पुस 28 गते प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू नमस्कार। प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति विगत 10 महिना अघिदेखि प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा सशक्त रूपमा लागिरहेको सबैमा विदित्दैछ। प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको केन्द्रीय बैठक 2080 पुस 26 र 27 गतेको सुनसरीको धरानस्थित चुम्लुङ हिलमा सम्पन्न भयो। बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछौँ। बैठकका निर्णयहरू नम्बर एक, 2079 फागुन 17 गते डकैती शैलीमा कोशी नाम राखिएपछि भइरहेको पहिचानको आन्दोलनलाई जनसमाज सामुदायिकरण राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको र कसैले हार्नु नपर्ने पुनः नामाकरण भए आम जनताको जित हुने बुझेर आन्दोलन अझ सशक्त बन्दै गएको समीक्षा गरियो। नम्बर दुई, पहिचानको आन्दोलनलाई सशक्त बनाउन जिल्ला जनजागरण अभियान अन्तर्गत 2080 माघ 13 गते प्रदेशको 14 जिल्लामा नै प्रशिक्षण भेला आयोजना गर्ने, यसको लागि केन्द्रीय प्रतिनिधि तोकिएको र संयुक्त सङ्घर्ष समितिलाई वडा तहसम्म गठन पुनर्गठन र प्रशिक्षण सशक्त रूपमा गर्ने। नम्बर तिन, सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कोशी नामको बोर्ड लेटर प्याड स्ट्याम्प राखिएको चलाइएको भए सम्बन्धित कार्यालयको प्रमुखलाई हटाउन अनुरोध गर्ने, नहटाए पहिचानको लागि युवाको केन्द्रीय जिल्ला स्थानीय समिति र सङ्घर्ष समितिको स्थानीय तहलाई हटाउने र मेटाउने कार्यक्रम 2080 माघ 13 देखि फागुन 10 गतेसम्म सम्पन्न गर्ने। नम्बर चार, प्रदेश सभा सरकार र त्यहाँ प्रतिनिधित्व गर्ने दलका नेताहरू जिम्मेवार भएर पुनः नामाङ्कनको प्रक्रिया अगाडि नबढाएमा कोशी नाम राखिएको फागुन 17 गतेलाई कालो दिन मनाउन 2080 फागुन 17 गते प्रदेशभर आम हडताल गर्ने र स्थिति हेरेर हडताल अनिश्चितकालीन लान सकिने। नम्बर पाँच, पहिचानको आन्दोलन जनताको साझा नागरिक आन्दोलन भएको कारण सङ्घीय मन्त्री सांसद कर्मचारी उद्योगी व्यवसायी र शुभचिन्तकहरूसँग आर्थिक सहयोग गर्ने अपिल गर्दै उहाँहरूसँग रकम सङ्कलन गर्ने प्रदेशका मुख्यमन्त्री मन्त्री र सभा सदस्यहरूलाई कालो झन्डा प्रदर्शन गर्न लगायतका पूर्व घोषित विरोध कार्यक्रमलाई निरन्तरता दिने। नम्बर छ, इलाम क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनमा पहिचानवादी शक्तिहरू एकताबद्ध भएर साझा उम्मेदवार तय गर्ने। नम्बर सात, पहिचानवादी संयुक्त सङ्घर्ष समितिको नीति विपरीत गतिविधि गर्ने घटक सङ्गठनका नेता कार्यकर्तालाई सम्बन्धित सङ्गठनले कारवाही गर्नुपर्ने, सो सङ्गठनले नगरेमा त्यस्ता व्यक्तिलाई संयुक्त सङ्घर्ष समितिले अस्वीकार गर्नुको साथै कारवाही गर्ने। नम्बर आठ, वर्तमान संविधानको रक्षा सङ्घीय गणतन्त्रलाई कार्यान्वयन गर्न वर्तमान पार्टीहरूका नेताहरूले नसक्ने परिस्थिति वा रक्षा गर्न नचाहेमा निकट भविष्यमै तेस्रो जनआन्दोलन नेतृत्व गर्दै देशैभर माहौल सिर्जना गर्ने। नम्बर नौ, इलाम जेलमा पूर्वपक्षमा रहेका आशिष साम्बा लिम्बू रिहाईको पहल र घटनामा अर्को कुनै पक्ष दोषी भए अध्ययन गरेर कारवाहीको लागि सम्बन्धित निकायलाई सहयोग हुने गरी जनमुक्ति पार्टीको महासचिव राष्ट्रिय जनमुक्ति पार्टीको महासचिव पदम जबेगुको संयोजकत्वमा टुपेन्द्र एकतेन जसपा र पुष्पा राई यायोखा जिल्ला अध्यक्ष इलाम सदस्य रहेको अध्ययन टोली गठन गरियो। नम्बर दस, पहिचानको आन्दोलन शान्ति समृद्धि समाजवाद स्थापित गर्ने र साझा राष्ट्रियता निर्माण नेपाली राष्ट्रियतालाई मजबुत बनाउने जनताको साझा नागरिक आन्दोलन भएकाले नेपाल सरकार महासङ्घ नेपाल पत्रकार महासङ्घ खोनी समुदायगत र पत्रकारसँग सम्बन्धित सङ्गठनहरूलाई सङ्गठित रूपमै प्रचार प्रसारमा लाग्न आम पत्रकारहरूसँग अपिल गर्ने, प्रदेशको नाम कोशी खारेजगर प्रदेशको नाम कोशी मुर्दाबाद शहीद पदम कुमार लिम्बू लाजेहाङ अमर रहुन् पहिचानको आधारमा प्रदेश नम्बर एकको पुनः नामाङ्कन गर प्रेम एकतन अध्यक्ष किरात देखुन चुम्लुङ यलजे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ टकेन्द्र सिंह थेङ पहिचान सहितको प्रदेश नम्बर एक पुनः नामाङ्कन अभियान समिति जीवन हताचुराई अध्यक्ष किरात राई यायोखा
र लाक्पा शेर्पा महासचिव नेपाल शेर्पा सङ्घ धन्यवाद। म मित्रहरूबाट पत्रकार मित्रबाट केही प्रश्नहरू भए यहाँहरूबाट पनि जवाब पाउनुहुनेछ। धन्यवाद। प्रश्नको उत्तर दिने प्रयास गर्छु र यसमा केही थपघटको लागि छन् अब यता मञ्चमा अगाडि केन्द्रीय नेताहरू रहनुभएको छ। यो पहिलो प्रश्न आन्दोलन तितलो भयो भन्ने कुरा हो। हाम्रो दृष्टिकोणमा आन्दोलन तितलो भएको छैन र आन्दोलनलाई चर्काउँदाखेरि हामीले धेरै चर्को बनाउनु पऱ्यो भने धेरै तोडफोड र धेरै अशान्ति हुने र आगजनी हुने सम्भावनाहरू हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो जति पनि आन्दोलन गरेका छौँ त्यो आन्दोलनलाई चाहिँ आन्दोलन भनेको चाहिँ सरकारलाई एक खालको साङ्केतिक र अब हामी यस्तो किसिमको हुँदैछ है बन्द हडतालहरू गरिराखेका छौँ र योभन्दा कडा कडा ढङ्गले हामी आन्दोलनहरू अगाडि बढाउँदै जान्छौँ भन्ने हो। र कतिपय ठाउँमा हाम्रा नागरिकहरूले बुझिदिएर हाम्रा जस्तो यातायात सङ्घका साथीहरूले बुझिदिएर गाडीहरू नचलाइदिनु भएको अवस्था कतिपय ठाउँमा चाहिँ सामान्य रूपमा चलेको त्यो कुरा तपाईँ हामी छर्लङ्गा छ। यो हाम्रो अहिले चाहिँ आन्दोलनको सुरुवात र यो चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ अघि बढिरहेको र यो जस्तो इलामको पछिल्लो समयमा 30 र 31 गते मङ्सिर 31 र पुसको 1 गते तपाईँले थाहा पाउनुभयो जहाँ चाहिँ एउटा गाडी जल्यो। त्यसपछिका दिनहरूमा एकदमै पछिल्लो पटकको चाहिँ बन्दमा 18 र 19 गते बुलेट राइड जसले चाहिँ पिकअप र पराल जलाइयो भन्ने आरोप लगाएको थियो उहाँलाई चाहिँ हामीले चाहिँ रिहा गर्न जाँदाखेरि 19 गतेको दिन हामीले केही नभनिकन पनि त्यो बाटो पूर्ण रूपमा बन्द भएको थियो। त्यो चाहिँ अत्यन्तै यो मेची राजमार्ग त्यो बाटो भनेको चाहिँ यो महेन्द्र राजमार्ग अथवा यो अन्तर्राष्ट्रिय राजमार्ग जत्तिकै त्यो एउटा अत्यन्तै चलायमान बाटो थियो। त्यसो हुनाले सामान्य रूपमा हामीले चाहिँ शान्तिको कुरालाई पनि अध्ययन गर्दै हामीले चाहिँ आन्दोलन अगाडि बढाइराखेको म यहाँलाई जानकारी गराउँछु। दुई, आन्दोलनमा महिलाको कमी भन्ने कुराहरू आयो। अब पत्रकार सम्मेलनमै त महिला नै हुनुपर्छ भन्ने त हामीले त्यति ख्याल गरेन छौँ तर हाम्रो आन्दोलनमा चाहिँ महिलाहरू देखिरहनु भएको छ। अस्ति देख्नुभयो नि त 4 जना मान्छेले पनि उठाउन सक्नु भइरहेको छैन। त्यसरी आन्दोलन गर्नुहुन्छ हाम्रो महिला सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसलाई पनि समेट्छौँ। तथापि पत्रकारहरू पनि चाहिँ महिलाहरू आउनु भएकोमा हामी चाहिँ यहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। अब अर्को कुरा मन्त्रीहरूबाट पनि बजेट दिने त्यो सम्भव हुन्छ त एउटा सरकारमा समान साझेदारी भएको अवस्थामा एउटा पक्षको मन्त्रीले चाहिँ के अरे सहयोग गर्ने अर्कोले चाहिँ नगर्ने भन्ने कुरामा त्यो त विरोधाभास भएन भन्ने सवालमा तपाईँ हामीमा प्रश्न छ नि कतिपय चाहिँ सरकारमा रहनु भएको मन्त्रीहरू नेताजीहरू सरकारमा रहेको पार्टीहरू पहिचानको पक्षमा हुनुहुन्छ कतिपय चाहिँ पहिचानको विरुद्धमा हुनुहुन्छ त्यो तपाईँहरूले हामीले भनिरहनु पर्दैन। त्यसो हुनाले जो जसले जुन जुन पार्टीहरूले हामीलाई यो पहिचानको आन्दोलनप्रति सद्भाव राख्नु भएको छ उहाँहरूसँग हामी लिने भन्ने हो र कतिपय मन्त्रीहरू जो पहिचान विरोधी पार्टी रहेर पनि स्पष्ट रूपमा देखे तापनि ती मन्त्रीहरू पनि पहिचानलाई सद्भाव राख्ने नेताजीहरू हुनुहुन्छ त्यस्ता नेताहरूबाट हामी सहज ढङ्गले लिन सक्छौँ र यो हाम्रो नीति छ र हामीले प्राप्त गरी पनि राखेका छौँ सहयोगको रकम। धन्यवाद। र अर्को प्रदेश नम्बर 1 को कोशी राख्नुमा नामाङ्कनमा आन्तरिक विवाद यो अन्तिम प्रश्न र यो प्रश्न एउटै छ। अब यो तपाईँहरूले भन्नुहुन्छ कोही किराँत सुन्न नचाहने कोही लिम्बुवान सुन्न नचाहने भन्ने चाहिँ प्रश्न गर्नुभयो तर हामीले चाहिँ नि त्यस्तो ठानेका छैनौँ। तर यति चाहिँ हो सुन्नै नचाहने त होइन कोही किराँत भन्ने छौँ कोही किराँत लिम्बुवान भन्ने छौँ कोही लिम्बुवान किराँत भन्ने छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ के भनेका छौँ भने
हाम्रो चाहिँ आन्दोलनलाई उत्कर्षमा पुर्याएर जब सरकारले घुँडा टेक्छ र हामीसँग चाहिँ के नाम राख्ने भन्ने कुरामा सहमति यो नामन पुनर्नामाङ्कन गर्ने सरकार सहमतिमा पुग्छ त्यसपछि हामी बसेर यो कुनै पनि समय नलागिकन यो प्रदेश एकको नाम पहिचानको आधारमा किराँत राख्नुपर्ने हो कि लिम्बुवान किराँत राख्नुपर्ने हो कि वा अन्य अन्य के जोडिने हो जोडेर यो नाम हुन्छ भन्ने चाहिँ हामी स्पष्ट रूपमा चाहिँ हामी भन्न सक्छौँ र यसमा हाम्रो कुनै विवाद हुने छैन यसमा तपाईँहरू शङ्का नगर्नुहोस् त्यसो हुनाले त्यो किराँतले लिम्बुवान सुन्न नचाहने लिम्बुवानले किराँत सुन्न नचाहने त्यो चाहिँ तपाईँहरूमा त्यो भ्रम छ भने त्यो भ्रम पनि आजदेखि तपाईँहरूले भन्नुभयो अब त्यो घुँडा टेकेको दिन हामी नामाङ्कनको लागि गर्छौँ भने तपाईँहरूले चाहिँ के सोच्नु भएको छ एक नाम चाहिँ के राख्ने भनेर सोच्नु भएको छ त्यही त हामीले जब सरकारले हामीसँग ल पुनः नामाङ्कन गर्न हामी तयार भयौँ है भने सरकार हामीसँग झुकिसकेपछि हामी त्यसपछि टेबलमा बसेर हामी यहाँ छलफल गर्छौँ त्यसमा पनि त विवाद आउला नि त फेरि विवाद आउँछ जस्तो हामीलाई लागेको छ किनभने लगभग हामीले चाहिँ छलफलको क्रममा छौँ छलफल गरिराखेका छौँ त्यसमा हाम्रो विवाद हुँदैन र यत्रो लामो सङ्घर्ष गरेपछि यत्रो जबकि यो हाम्रो आन्दोलनमा अहिले 10 महिनाको चाहिँ यो निरन्तर गइराखेको एकजना हामी त लाजङलाई हामीले गुमाइसकेका छौँ एकजना भाइ गजेन्द्र